अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री प्रभु शाहलाई सभामुखज्यू नेपालमा बेरोजगारी समस्या विकराल बन्दैछ म सरकारसँग सोध्न चाहन्छु नेपालमा रोजगारीको सम्भावना छ कि छैन यदि छ भने त्यस्तो योजना केही पनि देखिएन छैन भने तपाईँहरू यो जिम्मेवारीमा बसिराख्न मिल्छ कि मिल्दैन हामी हेरिरहेछौँ नेपालीहरू खाडी मुलुकमा मरुभूमिमा गएर रोजगारी गरिरहेको छ कि नेपाल त त्योभन्दा नि खराब छ एकचोटि विश्वको अन्य देशसँग नेपाललाई ने तुलना गरेर हेरौँ त अरू देशको माटो र नेपालको माटोमा ने कुन हुन थो एउटा माटो परीक्षण गर्ने विज्ञले भन्छ नेपालको माटो अन्य देशको तुलनामा उत्कृष्ट छ अरू देशको तुलनामा नेपालको पानी कस्तो छ दुनियाँले भन्छ नेपालको पानी दुनियाँको तुलनामा सफा र स्वच्छ हावाहरूको तुलनामा स्वच्छ हुने मान्छे यहाँको इमान्दार हुने दुनियाँलाई स्थापित गरेको छ बहादुरहरूको देश छ श्रमजीवीहरूको देश छ इमान्दारहरूको देश छ अनि मान्छे पनि राम्रो हुने प्रकृति सम्पदाले भरिपूर्ण हुने इतिहास गौरवशाली हुने अनि हामी यहाँ रोजगारी सृष्टि गर्न नसक्ने हो त किन गर्न सकिएन यसको राजकीय ओहदामा बस्नेहरूले जवाब दिनुपर्छ कि पर्दैन आज हामी एउटा कामदारले काम गरेन भने उसले मजदुरी पाउँदैन आज हामी हेरिरहेछौँ चालु खर्च झन्डै अठासी पर्सेन्ट अनि पुँजीगत खर्च दस बाह्र पर्सेन्ट अनि काम नगरीकन तलब खान पाउँछ हाम्रै समाजको एउटा मजदुरले काम गरेन भने मजदुरी पाउँदैन अनि राजमा बसेरले लाज लाग्दैन कामै नगरीकन खानालाई के नेपालमा रोजगारी सम्भवै छैन आज विदेश तडफेर युवाहरू मरिरहेका छन् ठगी व्याप्त छ था, ठगी रोक्नै नहुने हो र युवाहरू बेची बेची तडपाई तडपाई महल जोड्नेहरूसँग सोध्न चाहन्छु के त्यो ठगी असम्भव हो आज हामी खुलियामा हेरिरहेछौँ एउटा गाउँको मजदुरलाई कामदारलाई युवालाई भन्छ कि म फलानु ठाउँमा पुर्याउँछु पुर्याइदिन्छु अर्कै ठाउँमा भन्छ एउटा ठाउँमा एउटा फ्याक्ट्रीको नाम दिन्छ अर्कै फ्याक्ट्रीमा पुर्याइदिन्छ एउटा काम भनेर लगाउ हुन्छ काम अर्कै लगाइदिन्छ एउटा तल सुविधा बताएको हुन्छ पाउने बेला अर्कै पाउँछ र उसले कराइराख्दा कसैले उसले प्रोटेक्सन गर्दैन यहाँबाट युवाहरू जान्छ अनि मृत लास आउँछ तर ठगी सुनवाई गर्ने निकाय के गरेर बसिरहेको छ अहिलेसम्म कुनै मेन पावर कारवाहीमा परेको कुनै एम्बेसेडर कारवाहीमा परेको कुनै श्रमका अफसरहरू कारवाहीमा परेको घर घर गाउँ गाउँ नक्कली एजेन्टहरू घुमिरहेका छन् ती नक्कली एजेन्ट कहिले पनि समातको हामी सुन्दैनौँ अनि खुलियाम जसरी दुनियाँको खुन पसिना दुनियाँको जानसँग खेलवाड गरेर जो भइरहेछ ठगीका था था कामहरू त्यो रोक्न कुनै ठोस योजना देखिनँ म चाह्न सोध्न चाहन्छु त्यतातिर सरकारले के गरिरहेछ कस्तो योजना छ यसो दुनियाँले बुझोस् भन्ने लाग्छ किनकि मजदुरहरू जो विदेशमा तर्फिरहेका छन् त्यसले सहारा खोजिरहेको छ कम्तीमा नेपालमा रोजगारी दिन सक्नुहुन्न भने विदेशमा भएका कामदारहरूलाई प्रोटेक्सन त गरिदिनुहोस् त्यसको मान्छे जस्तो त व्यवहार गरिदिनुहोस् त्यतैतिर ते ते मलाई लाग्छ राज्यका विभिन्न हो बस्नेहरू त्यो छानबिनमा आउनुपर्छ कि पर्दैन पर जो जो संलग्न छ डिमान्ड स्वीकृत गर्नेदेखि लिएर श्रम स्वीकृति गर्नेदेखि लिएर छनौट गर्नेदेखि लिएर तिनीहरू जवाबदेही हुनुपर्छ कि पर्दैन त्यसैले यो विषय जो गम्भीर विषय हो त्यतातिर सबैको ध्यान जाओस् र मुख्यतः सरकारी निकायका ध्यान जाओस् भन्न चाहन्छु म माननीय अर्थमन्त्रीसँग जान्न चाहन्छु राजस्वको पैसा व्यक्तिको खातामा पुर्याउँदा तपाईँको कतिको भाग आउँछ आउँदैन भने कसको लागि त्यो गर्नुभएको छ त्यो प्रावधान राजस्वको पैसा सरकारी राजस्वको पैसा व्यक्तिको खातामा पुर्याइदिने कर छलीका सामान समात्नेलाई चालिस पर्सेन्ट भन्सार छल्लीको सामान समातेर बुझाउनेलाई पैँतालिस पर्सेन्ट यति पर्सेन्ट व्यक्तिको खातामा दिँदा लागि यो नियम कानुन बनाउनु भयो जब कि दुनियाँलाई थाहा छ कर राजस्वको फुल अथोरिटी संसदले राख्छ चा। यसलाई छलेर रा कथित निमावली जो सालो साल निमावलीबाट छिराउनुहुन्छ र कसोको इन्ट्रेस्ट पुरा गर्नुहुन्छ अरे यहाँ संसदमा बताउनुहुन्छ कि राजस्वै उठेन यसरी ठुलो भङ पारेर रा राजस्व उठेन भन्न कतिको सुहाउ छ भनेर जान्न चाहन चाहन्छु अर्थ मन्त्रालयले एकातिर भन्सारहरू बन्द गरिदिने भन्सारको क्षमता वृद्धि नगर्ने किन भन्सारबाट आयो भने त लुट्नै पाउँदै पाउँदैन छोटी भन्सारहरूको क्षमता पाँच हजार पनि पा छैन जबकि एउटा व्यक्ति ज्यादा कम्तीमा पचास हजारको कारोबार गरेर आउँछ उसले भन्सार कहाँ बुझाउन पाउँदैन भन्सारको अपग्रेड गर्नु पर्दैन किनकि की अब भन्सार अपग्रेड भयो भन्सारको रुटबाट रुटबाट आयो भने त लुट्नै पाउँदैन भनेपछि हामी चाहन्छौँ यो लुटको राजलाई बन्द गर्नुहोस् वैधानिक ढङ्गले देशको सेवा गर्ने दिशामा अगाडि बढाउँ र हामी जो सिस्टमहरू हेरिरहेका छौँ राजस्व रा छलीका पूर्ण आधार पूर्वाधारहरू हामी जो निर्माण गरेका छौँ हामी अपेक्षा गर्छौँ त्यतातिर हटाउने गरी केही साहसिक योजना होस् त्यसरी हामी पाएनौँ बजेटका विनियोजनहरू पनि हेर्दा लाज मर्दो छ मन्त्रालयहरू खानेपानी सहरी मन्त्रालयका योजनाहरू हेऱ्यौँ कयौँ कर्मागत निर्माधीन योजनाहरू हटाइएको छ जबकि राज्य भनेको अविरल उत्तराधिकारवाला संस्था हस्पिसिन उत्तराधिकारवाला संस्था सरकार कति आइरहेको छ गइरहेको छ तर जो कर्मागत योजना हो त्यसलाई हटाउन पाउँछ कि पाउँदैन त्यो पनि पानी टङ्की बनिरहेको छ र आधा छोडिदिन मिल्छ कि मिल्दैन हामी यसरी हेऱ्यौँ बाढबाट विस्थापितहरूको इमर्जेन्सी सेल्टर पनि हटाइएको अधुरै छोडिदिएको अनि यति अमानवीय ढङ्गले हामी पूर्वाग्राही ढङ्गले हिँड्यो भने कहाँ पुग्छौँ स्वयौँ योजनाहरू त्यसरी हटाइएका छन् जो कर्मागत छन् निर्माणाधीन छन् इन्फोर्टेन्ट छन् पर्छ त्यस्ता योजना हटाउन मिल्छ कि मिल्दैन अर्को जुन बेला जसरी अगाडि बढायो त्यसले फुल फेजमा पुरा गरेर छोड्ने हो कि बाटोमै छोड्दैन हो स्मार्ट सिटी त पहिलाको सरकारले जोडतोडका साथ भन्थे स्मार्ट सिटी बन्नुपर्छ किनकि सहरको खोजीमा गाउँ उजाड भइरहेछ पुरानो सहर थोत्रो भइसक्यो धेरै जनसङ्ख्या भइसक्यो गाउँ उजाड भइरहेछ सहर विस्तार गर्नु पऱ्यो पुरानो सहरलाई पनि व्यवस्थित गर्नुपऱ्यो भने प्लान त सबैले स्वीकारेकै विषय होला नि यदि त्यो हो भने पुरानो सहरलाई व्यवस्थित गर्ने नयाँ सहरहरू डेभलप गर्ने भने जो प्लानहरू अगाडि सारिएको छ त्यसलाई पुरा नगर्दै बिचमा छोडिदिने त्यसलाई सम्पन्न नगर्दै बिचमा छोड्न मिल्छ कि मिल्दैन सुरक्षित आवासहरू पचहत्तर हजार पचहत्तर हजारले कस्तो घरको सुधार हुन्छ आवासको अधिकार भने मौलिक अधिकार छ जनता आवाज अलपत्र छोड्नु भएको छ आफू हात यसरी झिक्न मिल्छ कि मिल्दैन त्यसलाई कम्प्लिट गर्नु एउटा गरिबको भविष्यमा यसरी खेलवाड गर्न पाउँछ कि सुरक्षित आवास भने जो ढोल पिट्नेहरूसँग सोध्न चाहन्छु पचहत्तर हजारमा घर भन्छ कस्तो घर भन्छ पचहत्तर हजारमा हामी जान्न चाहन्छौँ पनि रौतहटको कटहरिया र मौलापुरमा यसरी सुन्ने कसरी भयो म सहरी विकास मन्त्रीसँग जान्न चाहन्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज